असारमा काउली लगाएको काउलीको बोट एकदमै राम्रो भएको छ तर त्यसमा अझै पनि फुल लागिरहेको छैन। काउलीलाई उत्पादन गर्दा कुन समयमा युरियालाई प्रोग्रेस गर्नुपर्छ, यसै गरी काउलीलाई कुन समयमा उकेर लाउँदा एकदमै राम्रो हुन्छ। यदि हजुरहरूको मनमा यस्ता खालका जिज्ञासाहरू छन् भने यो भिडियो तपाईँहरूको लागि हो। सम्पूर्णलाई नमस्कार, मेरो नाम सम्बद्ध राणाबाट, हजुरहरूलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा विशेष गरी म हजुरहरूलाई काउली बन्दा ब्रोकाउली उत्पादन गर्दाखेरि त्यसमा हामीले उत्पादनलाई कसरी वृद्धि गर्न सकिन्छ र हामीले तिनीहरूलाई के तरिकाले हेरचाह गरिन्छ भनेर जानकारी दिन आएको छु। यो भिडियोको अन्तिममा म हजुरहरूलाई जुन हाम्रो प्रश्नको उत्तर दिनेवाला छु, किन हाम्रो काउलीमा लामो समयसम्म लगाउँदाखेरि पनि त्यसमा फुल फलिरहेको छैन, यो म हजुरहरूलाई यस भिडियोको अन्तिममा भन्नेछु यसको उत्तर। र त्योभन्दा पहिला कुन समयमा टप ड्रेसिङ गर्ने हो र कुन समयमा उकेर लाउने हो, जस कारणले गर्दाखेरि युरिया हालेपछि हाम्रो उत्पादनलाई कसरी हामीले वृद्धि गर्न सकिन्छ भनेर जानकारी म पहिला दिन्छु। र कति पनि ढिला नगरिकन आउनुहोस्, सुरु गरौँ आजको यस भिडियो काउली खेतीमा। हामीले युरियालाई विभिन्न तरिकाबाट टप ड्रेस गर्न सकिन्छ। हामीले त्यसलाई छर्ने मेथोड, जसलाई ब्रोडकास्टिङ पनि भनिन्छ, यसै गरी लाइनमा युरिया राखेर लाइन मेथोड, र अर्को भनेको हामीले त्यसमा ब्यान्ड मेथोड, बिरुवाको नजिकै निश्चित ब्यान्ड बनाएर हामीले त्यसमा युरिया हाल्न सकिन्छ। र अर्को एउटा हुन्छ जुन मलाई एकदमै मनपर्छ र मैले एकदमै बढी प्रयोग गर्ने तरिका, त्यो भनेको रिङ मेथोड। रिङ मेथोडमा हामीले बिरुवाको वरिपरि एउटा रिङ बनाएर त्यसमा युरिया राख्ने गरिन्छ। र आज म हजुरलाई विशेष गरी यही रिङ मेथोडबाट कसरी टप ड्रेस गर्न सकिन्छ भनेर जानकारी दिन गइरहेको छु। काउलीमा हामीले युरियाले टप ड्रेस दुईपटक गर्नु एकदमै उपयुक्त हुन्छ। कति बेला गर्नुपर्छ यदि भन्नुहुन्छ भने, पहिलो हामीले टप ड्रेस भनेको काउलीमा जब काउलीको बोट हाम्रो एक महिनाको हुन्छ, सारेको एक महिनामा हामीले पहिलोचोटि टप ड्रेस गर्नुपर्छ युरिया हालेर। र दोस्रो पटक भनेको जब त्यो बोट दुई महिना अवस्थाकोमा पुग्छ, सारेको दुई महिनापछि हामीले दोस्रो पटक त्यसमा युरियाले टप ड्रेस गऱ्यो भने उत्पादन एकदमै राम्रो गर्न सकिन्छ। र यो दुवै पटक हामीले जब टप ड्रेस गरिन्छ त्यति बेलामा यदि हामीले उकेर लाउन सकियो अथवा हर्डनिङ अप गर्न सकियो भने एकदमै राम्रो। उकेर लाइयो भने जुन हाम्रो जरामा राम्रोसँग हावाको सञ्चार, यसै गरी माटो फुकुलो हुन्छ र हामीले टप ड्रेसिङ र उकेर एकैचोटि लगाउँदाखेरि एकदमै राम्रो उत्पादन लिन सकिन्छ काउली, ब्रोकाउली र बन्दाबाट। आज म हजुरहरूलाई यस ब्रोकाउलीको बोटमा म रिङ मेथोडबाट हजुरहरूलाई टप ड्रेसिङ गरेर देखाउँछु र कसरी गर्ने भनेर। टप ड्रेसिङ गर्नको लागि, रिङ मेथोडबाट गर्नको लागि हामीसँग चारवटा स्टेप हुन्छ र म हजुरहरूलाई पहिलो स्टेपमा के हुन्छ भन्दाखेरि, जुन हाम्रो यो तपाईँले यो ब्रोकाउलीको वरिपरि यहाँ घाँस देख्नुभएको छ नि, यो झारहरूलाई हामीले फाल्नुपर्छ। किन फाल्नुपर्छ भन्नुहुन्छ भन्दाखेरि, हामीले हालेको यदि यो झार नगोडिकन हामीले युरिया हाल्यौँ भने हाम्रो युरियाबाट आउने धेरै जसो नाइट्रोजनको तत्त्व यही झारहरूले लिन्छ, किनकि झारहरूको एकदमै छिटो विकास हुने प्रवृत्ति हुन्छ, जस कारणले गर्दा हाम्रो बिरुवाले त्यति धेरै नाइट्रोजन लिन पाउँदैन र हाम्रो हालेको युरियाको कुनै पनि खालको कामै हुँदैन। यस कारणले गर्दा पहिलो नम्बरमा हामीले झार गोड्छौँ है त। अब हामी आयौँ दोस्रो स्टेपमा। अब दोस्रो स्टेपमा हामीले यो बिरुवाको वरिपरि एउटा अङ्गुठी आकारको रिङ जस्तो बनाउनुपर्छ। र अब यसको लागि यदि एकदमै सजिलो तरिका भनेको, हजुरको पात जहाँसम्म फैलेको छ नि, तपाईँले हेर्नु यो साइडमा हाम्रो पात यहाँसम्म फैलेको छ, यहाँ भयो, यो साइडमा पात यहाँसम्म फैलेको छ र यो साइडमा पात यहाँसम्म फैलेको छ र यो पछाडिपट्टि यहाँसम्म फैलेको छ। अब यही आकारमा हामीले यदि रिङ बनायौँ भने एकदमै राम्रो हो हाम्रो बिरुवाको लागि, मल दिनको लागि। र अब हामी यसमा करिब हाम्रो लगभग 2-5 सेन्टिमिटर गहिरो यहाँनिर यसरी रिङ जस्तो बनाउँछौँ वरिपरि, बिरुवाको वरिपरि जहाँसम्म त्यसको पातहरू फैलिएको छ त्यहाँसम्म, यो भयो। यो बनायो हामीले बिरुवाको वरिपरि रिङ। अब हामी तेस्रो स्टेपमा आयौँ। तेस्रो स्टेपमा हामीले जुन यो रिङ बनायो, यो रिङको वरिपरि हामीले युरिया हालिन्छ र यो भयो हाम्रो युरिया, तपाईँले हेर्न सक्नुहुन्छ। हजुरको अगौटे जात अथवा पछौटे जात के हो त्यसको आधारमा यदि युरिया हाल्न चाहनुहुन्छ भने
स्क्रिनको साइडमा हेर्नुहोला, म त्यहाँ सम्पूर्ण जानकारी राखिदिन्छु, अथवा तल डिस्क्रिप्सनमा पनि हेर्नुहोला, डिस्क्रिप्सनमा मैले हजुरको कुन जातको लागि कुन समयमा कति हाल्ने भन्ने पनि जानकारी राखिदिन्छु। र यो यो ब्रोकाउली भनेको यो मेरो भनेको लेट भेराइटी हो, पछौटे जात, र यसमा मैले अब यो युरिया हाल्न गइरहेको छु। र एकदमै यदि हजुरलाई यो जोख्नको लागि अथवा हाल्नको लागि अप्ठ्यारो हुन्छ भने एकदमै सजिलो उपाय भनेको हजुरले एउटा बोटलाई आधी मुठी जति युरिया लिनुहोस् र यो युरिया अब यो बोटको वरिपरि यसरी हालिदिनुहोस्। यो भयो। अब चौथो स्टेप भनेको अब यो युरियालाई छोप्ने। अब पाँचौँ स्टेप भनेको हामीले जहाँनिर मल हाल्यौँ अब यहाँनिर हामीले राम्रोसँग पानीले यसको वरिपरि भिजाइदिनुपर्छ। किन भन्नुहुन्छ भन्दाखेरि जुन हाम्रो यो युरिया हो भनेको एकदमै उडेर गइहाल्ने खालको मल हो, यसमा भएको नाइट्रोजन तत्त्व घामको किरणले गर्दा एकदमै छिटो उड्छ र यस कारणले गर्दा हामीले यसलाई सतहमुनि पनि हाल्यौँ, जस कारणले गर्दा यो अब उडेर जाने हाम्रा जुन घाटा हुन्थ्यो त्यो कम हुन्छ। र अर्को भनेको यदि हामीले यसमा सर र पानीले भिजाइदियो भने अब यो मल राम्रोसँग माटोमा गल्छ अथवा माटोमा यो गएर घुलिन्छ र माटोमा घुलिसकेपछि हाम्रो बिरुवाले राम्रोसँग लिन पनि सक्छ। यस कारणले गर्दा हामीले यसको वरिपरि अब पानीले भिजाउँछौँ। उकेर लाउँदाखेरि धेरैजनालाई एउटा समस्या के पर्छ भन्दा हामीले कुन हाइटसम्म हामीले माटोलाई उकेर लाउनुपर्छ भनेर, यसमा एकदमै सजिलो तरिका हजुरहरूले यो ब्रोकाउलीमा मात्र होइन काउलीमा बन्दामा जेमा पनि हजुरले प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ, अन्तिमको पात ख्याल गर्नुहोस् कि, जस्तै हाम्रो जमिनबाट अन्तिममा कहाँनिर पात आएको छ, जस्तै तपाईँले यसको हकमा हेर्नुहुन्छ भने यहाँनिर एउटा पात यो पहिले सुकिसकेको छ र अर्को पात यहाँसम्म आएको छ नि। अब हामीले यो बोटलाई उकेर लाउनु भनेको यो पातसम्म माटो लिएर आउनुपर्छ र यति भागलाई चाहिँ माटोभित्र छोप्नुपर्छ। यो अनुपातमा हामीले जहिले नै बिरुवालाई उकेर लाउनुपर्छ अन्तिमको पातसम्म। विशेष गरी काउलीको हकमा के हुन्छ भन्दाखेरि जब काउली राम्रोसँग बोट लागिसकेपछि अब त्यसमा फुल लाग्नको लागि एउटा निश्चित समयको अवधिसम्म त्यसलाई एउटा चिसोको महसुस हुनुपर्छ, जसलाई अङ्ग्रेजीमा भर्नलाइजेसन पनि भनिन्छ। यो काउलीको एउटा विशेषता हो। यस कारणले गर्दा यदि तपाईँले जातहरूलाई नमिलाइकन, त्यसको अर्थ अगौटे जात पछौटे जात यस्तो जातहरू ख्याल नगरिकन यदि हजुरले काउली लगाउनुहुन्छ भने त्यो काउलीमा फुल लगाउन ढिलो हुने खालको समस्याहरू एकदमै देखा पर्ने हाम्रो सम्भावना रहेको हुन्छ। जुन हाम्रो अगौटे जातका काउलीहरू हुन्छन्, जस्तै पुसा दिपाली, पुसा कार्तिकी, यस्ता खालका काउलीहरूलाई यो फुल सुरु हुनको लागि हाम्रो 20-25 डिग्री सेन्टिग्रेडको चिस्यान आवश्यकता पर्दछ। जुन हाम्रो मझौला जातका काउलीहरू हुन्छन्, जस्तै काठमाडौँ लोकल अथवा ज्यापू काउली, यस्ता खालका काउलीको लागि 15-20 डिग्री सेन्टिग्रेडको चिसो खालको तापक्रम नभइकन यो फुल फुल्न सुरु हुँदैन र अन्तिममा जुन हाम्रो एकदमै पछि लगाइने पछौटे जातहरू हुन्छन् जसलाई लेट भेराइटी पनि भनिन्छ, जस्तै स्नोबल 16, यस्ता खालका काउलीहरूलाई एकदमै न्यूनतम तापक्रम त्यो हो हाम्रो 10-15 डिग्री सेन्टिग्रेड, यतिको चिस्यान अथवा यतिको चिसो नभइकन त्यसमा फुल लाग्न सुरु हुँदैन। सो कारणले गर्दा नै यदि हजुरहरूले जेठ असारमा अथवा साउनमा लगाउनु भएको काउली यतिका महिनासम्म पनि अझै हजुरको फुल आएको छैन किन भन्नुहुन्छ भन्दाखेरि हजुरहरूले त्यति बेला पछौटे जातका काउलीहरू प्रयोग गरेको हुन सक्नुहुन्छ, जस कारणले गर्दा त्यसलाई निर्धारित समयसम्मको चिस्यान नआइकन अब त्यसमा फुल लाग्न सुरु हुँदैन। यस कारणले गर्दा हामीले काउली लगाउँदाखेरि जहिले पनि कुन जातको काउली लगाउँदैछु र कुन समयमा लगाउँदैछु भनेर एकदमै ख्याल राख्नुपर्छ। हाम्रो देश हाम्रो कृषि। थ्याङ्क यू। थ्याङ्क्स फर वाचिङ।